प्रभुलाई धन्यवाद होस्, हामीलाई यो सुन्दर खण्ड पढ्न दिनुभएको छ परमेश्वरको वचनबाट। अब हामी यसबाट पढ्नेछौँ प्रभुको दास पावलद्वारा यी दुवै पत्री, फिलिपीको पत्रीमा हामीले प्रायोगिक पाठ पनि पढ्यौँ अनि यहाँनिर तिमोथीको पुस्तकमा पनि हामीले पढ्यौँ। यो दुवै पत्री लेख्ने, दुवैमा चाहिँ आत्मिक प्रकाशहरू प्रकाशित गर्ने व्यक्ति चाहिँ एउटै हुनुहुन्छ, प्रभुको दास यो चाहिँ पावल हुनुहुन्छ है। अनि उहाँले यो जवान तिमोथीलाई सम्झाउँदै यो कुराहरू लेख्नुभयो कि तिमोथीलाई उहाँले एउटा आत्मिक रूपले छोराको दर्जा दिनुभएको छ सुरुमा, भनेपछि गएर चाहिँ सहकर्मी अनि आफू जस्तै सेवा गर्ने व्यक्ति पनि भन्नुभएको छ। त्यसकारण परमेश्वरको एउटा उद्देश्य छ, ईश्वरीय क्रम अनुसार तपाईँ हाम्रो मध्येमा पनि परमेश्वरले उद्देश्य राखेर चाहिँ सेवा सुम्पनु भएको हुँदो रहेछ है। अनि यो प्रभुको दासले यसरी सम्झाउँदैछ, यहाँनिर आउनुहोस् त, एउटा त्यही शब्दलाई हामी ध्यान दिन्छौँ कि आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह भनेर। यो आफ्नो विषयमा भन्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रत्येक व्यक्ति परमेश्वर र मानिसको बिचमा सम्बन्ध भइरहेको अनि आफू नै एकदमै परमेश्वरसँग चाहिँ संलग्न भइरहेको, सम्बन्ध भइरहेको अनि आफू एकदमै होसियारी साथ प्रभुको सेवा गरिरहेको हुनुपर्दछ है। जो कोही पनि प्रभुको सेवा गर्ने मान्छेले, प्रभुको पक्षमा भएर बोल्ने मान्छेले, प्रभुको सेवा जुनसुकै तरिकाले पनि गर्ने मान्छेले आफ्नै विषयमा होसियार हुनुपर्दछ। यो चाहिँ पहिलो मुख्य कुरा हो। यो कुराको सम्बन्धमा प्रभुको दास पावलले भन्नुभन्दा अगाडि हाम्रा सृष्टिकर्ता मालिक, हाम्रा स्वामी, विश्व ब्रह्माण्डका मालिक, पृथ्वी तलमा शरीर रूप धारण गरेर आउनुभएको प्रभु येशू आफैले यो कुराको विषयमा धेरै पटक भन्नुभएको छ है, आफ्नो विषयमा होसियार बस भनेर। आउनुहोस् त त्यस कुरालाई पनि हामी हेरौँ। लुका 23 अध्यायको हामी 34 पदमा पढ्छौँ। लुका 21 अध्यायको 34 पदमा पढ्छौँ, माफ गर्नुहोस्, लुका 21 अध्यायको 34 पदमा पढ्नु भए अलिक नजिक आएर पढ्नु पर्छ है, यहाँ अलि ओराउनु। त लुका 21 अध्यायको हामी 34 पदबाट पढ्दै जान्छौँ, किन आफ्नो विषयमा होसियार हुनुपर्ने रहेछ है। यो कुरा चाहिँ मुख्य छ। आफ्नो विषयमा होसियार नहुने मान्छेले अरूको कसैको विषयमा पनि होसियार हुन सक्दैन। त्यसै कारण यहाँनिर भनिरहेको छ, अनि आफ्नै विषयमा होसियार बस, अनि आफ्नै विषयमा होसियार बस, कहीं वाक्क व्याक्क पार्ने अचाक्लीपन, कहीं वाक्क व्याक्क पार्ने अचाक्लीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयलाई दबाउलान् र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला। हेर्नुहोस् त, व्यक्तिगत जीवनमा विभिन्न किसिमका फिक्रीहरू आइपर्छन् है। के कुन फिक्री? आफ्नै विषयमा होसियार बस भनेर पछि कुन कुन कुरा सुरु छ त्यहाँ एक दुईवटा कुरा हेरौँ त। कर्मश, आफ्नै विषयमा होसियार बस, कहीँ वाक्क व्याक्क पार्ने अचाक्लीपन। यो वाक्क व्याक्क पार्ने अचाक्लीपन व्यक्तिगत जीवनमा शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवका घमनबाट उत्पन्न हुने कुराहरू हुन्। निजी क्षेत्रमा तपाईँ हामीलाई लालसाहरू उत्पन्न गराइदिन्छ शरीरमा। यो चाहिँ शैतानको धूर्त युक्ति हो, जसले चाहिँ संसार, शरीर, शैतान त्रिएक भएर मानिसलाई विनाश गर्न चाहन्छ। त्यसकारण आज तपाईँ हामीले शरीरमा उठ्ने खराब कुराको उद्वेग, खराब कुरोका इच्छा, यी कुराको विषयमा राम्ररी जान्नु पर्दछ। धेरै प्रकारले मन चञ्चल हुन्छ अनि शरीरका उद्वेगहरू, कुइच्छाहरू, खराब कुराहरू पुरा गर्नका लागि लालसाहरू उत्पन्न हुन्छन् अनि त्यसले चाहिँ वाक्क व्याक्क पार्ने। अब ईश्वरीय कुराहरूको खोज गर्दा तत्काल केही पनि फाइदा हुँदैन है, परमेश्वरको भक्ति गर्दा केही पनि लाभ हुँदैन, तत्काल आवश्यक कुराहरू पुरा हुँदैनन् है, तत्कालको लागि कुनै प्रकारको स्वाद हुँदैन। तर तत्काल चाहिने कुराहरू देखाइकन धूर्त शैतानले चाहिँ मान्छेलाई वाक्क व्याक्क पार्ने अचाक्लीपन अनि मतवालापन। कति छिटो लाग्छ है, कति छिटो मतवालापन भएपछि, छुट्टै मात मदिरा खाएपछि एकैछिनमा शरीर उत्तेजित हुन्छ। शरीरमा चाहिँ एकदम के गरौँ जस्तो उत्साह, प्रेरणा, जोस जाँगर उत्पन्न भए जस्तो एकैछिनमा चाहिँ मानिसले जे पनि गर्ने सङ्कल्प गर्न सक्छ जब मतवालापन भएपछि। तर त्यो कुरा तत्कालको लागि शरीरका निम्ति
फाइदाका जस्ता देखा पर्छन्। त्यसो भएको हुनाले यी कुराहरूले धेरैलाई फसाएको हुन्छ। यी कुराद्वारा धेरैजना मान्छेहरू चाहिँ ठगिएका हुन्छन्। तत्कालका जीवनका फिक्रीहरूले आज मान्छेलाई बन्धनमा पारेको हुन्छ। त्यसकारण आफ्नो व्यक्तिगत विषय है, व्यक्तिगत जीवन चाहिँ शुद्ध, पवित्र, परमेश्वरको दृष्टिमा मनपर्दो बनेको चाहिँ परमेश्वर चाहनुहुन्छ है। अनि त्यो व्यक्तिको द्वारा परमेश्वरले काम गर्न सक्नुहुन्छ। त्यसकारण आफ्नो विषयमा होशियार हुनु भनेर चाहिँ भन्नुभएको हो। त यो कुरा चाहिँ पृथ्वी तलभरि पासोको रूपमा सबै मान्छेमाथि आइपर्छ अरे। अझै पढ्दै जानुहोस् त, यो आइपर्ने कुरा हो। अनि अहिले आइपरिरहेको पनि छ, भोलि पनि आइपर्नेवाला छ। भोलि त अझै ठुलो सङ्कष्ट आइपर्नेवाला छ मान्छेमाथि। किनकि सम्पूर्ण पृथ्वीमा बस्नेहरूमाथि पासो झैँ त्यो आइपर्नेछ। त्यसै कारण एकदमै छेनमा पल पलमा हामीले होशियारी हुनुपर्छ है, आफ्नो व्यक्तिगत जीवनको विषयमा। अनि सम्पूर्ण समग्र रूपमा अरू मानिसहरूप्रति पनि हाम्रो जिम्मेवारी छ है। जब तपाईँ हामीलाई एउटा उद्धारको बन्दोबस्त गरेर परमेश्वरले उहाँको देहमा, उहाँको मण्डलीमा थप्नु भएको छ भनेदेखि अब हाम्रो जीवनमा मुख्य कुरा छ कि हामीले अरू समुदायका निम्ति है, अरू मानिसहरूका निम्ति हाम्रो भूमिका छ। हामीले त्यसको लेखा बुझाउनु पर्छ है। अरू मानिसका निम्ति हामीलाई उद्धारको बन्दोबस्त गरेर परमेश्वरले एक क्षेत्रमा राख्नु भएको छ। जस्तै एउटा गाउँमा एउटा घराना मात्रै होइन, एउटा व्यक्ति हुन्छ पहिले सुरुमा है। एउटा व्यक्तिले प्रभुलाई विश्वास गरेको हुन्छ त्यो गाउँमा। अनि त्यो व्यक्तिको द्वारा चाहिँ परमेश्वरले आशा राखेको हुन्छ कि यो व्यक्तिको द्वारा अब यो गाउँमा धेरै आत्माहरू बाँचुन् भन्ने चाहना राखेको हुन्छ। त्यसै कारणले गर्दाखेरि चाहिँ अब त्यो घरानाको, त्यो व्यक्तिको जिम्मेवारी के हो भन्दाखेरि अरू मानिसहरूका निम्ति नमुना बन्ने। पहिले आफ्नै विषयमा आफै होशियारी भएर अरू मानिसहरूका निम्ति चाहिँ त्यो नमुना बनेर अरू मानिसहरूमा परमेश्वरको काम फैलिएर गएको परमेश्वर चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ यो हो। यसै कारणले गर्दा प्रभुको दास पावलले तिमोथीलाई यो कुरा सम्झाउनुको आफ्नो विषयमा होशियार बस भनेर भन्नुभयो। अब त्यही किताबमा प्रभु यीशुले भन्नुभएको उद्देश्यसम्म हामी पुग्छौँ। हामी 36 पद पनि पढ्छौँ। किन चाहिँ होशियार बस्नु आफ्नो विषयमा भन्दाखेरि हामी चाहिँ यता फिलिपीको किताबमा भनेअनुसार हामी चाहिँ यात्री परदेशी हौँ। हाम्रो नागरिकता स्वर्गमा छ। अब हामी चाहिँ उहाँबाट चाहिँ परमेश्वरले हामीलाई पृथ्वीमा पठाउनु भएको छ। हामीले यो दौड पुरा गरी सिध्याएर चाहिँ अब प्रभु यीशु जो मानिसका पुत्र फेरि दोस्रो पटक आगमन हुँदाखेरि उहाँसँग हामी भेट्न तयार हुनुपर्छ। उहाँसँग जानको लागि चाहिँ हामी सक्षम हुनुपर्छ। त्यसैले हामी व्यक्तिगत जीवनमा होशियार हुनुपर्छ। अनि अरूको विषयमा पनि हामी होशियार हुनुपर्छ। जिम्मेवारी हाम्रो छ। 36 पद पढौँ अब। यसै कारण यी सबै पर्याउने कुराहरूदेखि अङ्कन र मानिसका पुत्रको सामु उभिनका निम्ति योग्य ठहरिनलाई तिमीहरू जागा रह र सधैँ प्रार्थना गर। जागा रहेर सधैँ प्रार्थना गरेर बाँच्न सकिन्छ। लुका 21 अध्यायको हामीले 36 पदलाई पढ्यौँ। 34, 35, 36 पद हामीले पढ्यौँ कि यहाँ प्रभु यीशुले मुख्य कुरा, मुटु कुरा भन्नुभएको आफ्नो विषयमा होशियार बस। कहीँ वाक्क ब्याक्क पार्ने, अचाक्लीपन, मतवालापन र जीवनका फिक्रीहरूले तिमीहरूका हृदयलाई दबाउलान् र पासो चाहिँ त्यो दिन एक्कासी तिमीहरूमाथि आइपर्ला, जुन दिन चाहिँ नसोचेको समयमा चाहिँ तिमी विनाशमा जानु पर्ला भन्ने कुरा भन्न खोजिएको छ। अनि प्रभु यीशु अब आउँदै हुनुहुन्छ। प्रभु यीशु आउँदाखेरि हामी आफ्नै विषयमा होशियार भएर प्रभुसँग मिल्न तयार हुनुपर्छ। त्यसका निम्ति सधैँ जागो रहेर प्रार्थना गर्नुपर्छ भन्ने कुरा यस ठाउँबाट हामीले हेऱ्यौँ। त यो कुरा अनिवार्य छ, यो कुरा आवश्यक छ है। अहिले जो हामीले गरिरहेको सेवा चाहिँ यो व्यक्तिगत जीवनमा पहिली तयारी हुन, आफ्नै विषयमा होशियारी हुन गरिरहेको सेवा हो भन्ने कुरा चाहिँ तपाईँ हामीले बुझ्नुपर्छ। 1 नम्बर कुरा। अनि दोस्रो नम्बर कुरा चाहिँ हाम्रो मध्येमा एउटा ठुलो जिम्मेवारी छ है। हामी हरेक उद्धार पाएको मान्छेलाई केही न केही जिम्मेवारी दिनुभएको छ र उद्धारको बन्दोबस्त गर्नुभएको, नभए उद्धार नै पाउने थिएनौँ हामीले। मुक्ति पाएको, साँचो मुक्ति पाएको एउटा व्यक्तिको कर्तव्य के हो भनेदेखि आफू जुन क्षेत्रमा छ, जुन ठाउँमा छ, त्यो ठाउँमा अरू मानिसहरू त्यो व्यक्तिको द्वारा बाँचेको परमेश्वर चाहनुहुन्छ, अरू पनि बाँचेको चाहनुहुन्छ। त्यसकारण प्रभुको दास पावलद्वारा यो प्रकाशित गरियो। अब हामी तिमोथीको किताबमा फर्किँदा हामी थाहा पाउँछौँ कि त्यहाँ आफ्नो विषयमा होशियार बस पहिलो कुरा भन्नुभयो है। आफै चाहिँ होशियारी छैन, आफै चाहिँ मतवाला छ, आफै चाहिँ व्यभिचारी छ, आफै चाहिँ भ्रष्ट छ, आफै चाहिँ लोभी छ,
आफै चाहिँ दुष्ट चरित्रको छ तर अरूलाई चाहिँ शिक्षकको काम गरिरहेको छ भने हुन सक्दैन। अरूलाई शिक्षा दिने काम गरिरहेको छ भने हुन सक्दैन। त्यसै कारणले गर्दाखेरि हुन त हुन्छ, मान्छेलाई लालसा हुन्छ, शिक्षक हुन सबै मन पराउँछन्। धेरै मान्छेहरू चाहिँ शिक्षक हुनका लागि मन पराउँछन्, इच्छा हुन्छ। तर त्यो आफ्नो जुन शिक्षाको विषयमा चाहिँ आफ्नो विषयमा होसियारी भएर अनि शिक्षाको विषयमा होसियारी भएर मात्रै त्यसले त्यो कार्यकारी हुने रहेछ। त्यसकारण पढौँ त एकपल्ट फेरि त्यहाँ। अब यो शिक्षा चाहिँ के रहेछ त्यस सम्बन्धमा पनि हामी हेर्छौँ। पहिला तिमोथी 4 अध्यायको 16 पदलाई फेरि एकपटक पढ्छौँ। आफ्नो विषयमा र शिक्षाको विषयमा होसियार रह, तिनीहरूमा लागिरह, किनकि यसो गर्नाले तिमीले आफैलाई र तिम्रा कुरा सुन्नेहरूलाई पनि बचाउने। सुनाउनु त राम्रै कुरा हो है, तर सुन्नेहरूलाई बचाउने कार्यका लागि चाहिँ तपाईँ हाम्रो व्यक्तिगत जीवनको होसियारीपनाले काम गर्छ है। तपाईँ हामी व्यक्तिगत जीवनमा होसियारी भएका छौँ अनि शिक्षाको विषयमा होसियारी भएका छौँ, त्यस कुरालाई आफैले पालन गरेका छौँ भनेदेखि चाहिँ अब अरू मान्छेहरू पनि तपाईँ हामीद्वारा बाँच्ने रहेछन्। त्यसैले हाम्रो व्यक्तिगत जीवनको होमवर्क चाहिँ यहाँ ठुलो छ, ठुलो छ। तपाईँ हाम्रो व्यक्तिगत जीवनको व्यावहारिक बाटोमा बिहान दिउँसो बेलुका हर समय हर घडी एकान्तमा मनन गरेर आफ्नै विषयमा आफूलाई नै जाँच्ने विषयमा है, आफ्नै विश्वासको जाँच सर्वप्रथम गर्नुपर्छ है। त्यहाँनिर 2 कोरिन्थी 13 अध्यायको 5 पदमा पनि एउटा पढौँ। प्रभुको दास पावलले त्यहाँनिर भन्नुभएको छ, सबभन्दा ठुलो कुरा चाहिँ तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच र प्रमाण गर भन्छ है। यो चाहिँ आफैलाई जाँच्नुपर्ने कुरा। विश्वासमा पहिले चाहिँ यो विश्वासको कार्य भएको हुनाले, यो विश्वासको शिक्षा भएको हुनाले यो विश्वासमा चाहिँ आफै चाहिँ हुनुपर्छ। पढ्नुहोस् त। तिमीहरू विश्वासमा छौ कि छैनौ आफैलाई जाँच, आफैलाई प्रमाण गर। येशू ख्रीष्ट तिमीहरू भित्र हुनुहुन्छ भने के तिमीहरू आफ्नै विषयमा जान्दैनौ? जान्दैन भने तिमीहरू निकम हौ। अब येशू ख्रीष्ट म भित्र हुनुहुन्छ भन्ने कुरा जानिसकेपछि त्यो मान्छे आफसे आफ होसियारी हुन्छ। येशू ख्रीष्टले गाइड गर्नुहुन्छ, जो येशू ख्रीष्ट जो आत्मा हुनुहुन्छ है। तपाईँ हामीसँग हुनुहुन्छ जो आत्मा, जो चाहिँ पापको कारणले दबिएको हुनुहुन्थ्यो, त्यसलाई चाहिँ दबाउमा पारेको थियो। अब पाप क्षमा पाइसकेपछि अब मुक्त अनि अभिषिक्त आत्मा जो हामीभित्र हुनुहुन्छ, जो चाहिँ ख्रीष्ट हुनुहुन्छ, स्वयं ख्रीष्ट हुनुहुन्छ। कलसी 1 अध्यायको 27 पदमा पनि यही कुरो भनिएको छ, यो महिमाको धन है, महिमाको धन ख्रीष्ट तिमीहरूभित्र नै रहस्य हो भनेर प्रभुको दास पावलले नै यो कुरालाई प्रकट गर्नुभएको थियो। त्यसकारण अब तपाईँ हामी भित्र ख्रीष्ट हुनुहुन्छ, ख्रीष्टका आत्माले हामीसँग बात गर्नुहुन्छ अनि उहाँका आत्माले हामीलाई गाइड गर्नुहुन्छ। ठिकसँगले ठिक समयमा उहाँले चाहिँ गाइड गर्दै गर्दै ल्याउनुहुन्छ। अब उहाँमा पूर्ण रूपले भरोसा आशा राखेर उहाँद्वारा जिउने सङ्कल्प सहित अरू मानिसहरूको विषयमा चाहिँ हामी होसियारी हुनुपर्छ। बगालको विषयमा हेरचाह गर्नुपर्छ। स्थानीय क्षेत्रमा भएका अगुवाजन कोही मानिसले बनाएर अगुवाजन हुने होइन। पवित्र आत्माले अगुवाजन बनाउनुपर्छ, पवित्र आत्माले अध्यक्ष ठहराउनुपर्छ। अनि प्रभुको दासले यो सम्बन्धमा पनि भन्नुभएको थियो कि पवित्र आत्माले अध्यक्ष ठहराएका मान्छेले चाहिँ एकदम बगालको विषयमा आफ्नो विषयमा होसियार हुनुपर्छ भन्नुभएको थियो है। यहाँ पनि प्रेरितको किताबमा एउटा पढौँ त। यहाँनिर एफिससको मण्डलीलाई विदाई गर्दै गर्दा प्रभुको दास पावलद्वारा नै यो कुरा प्रकाशित गरिएको छ। प्रेरितको किताबमा प्रेरितमा आएर आफ्नो विषयमा र आफ्नो बगालको विषयमा होसियार हुनको लागि बताइएको छ। प्रेरितको किताब 20 अध्यायको 28 अध्यायको कति पद? 20 अध्यायको 28 पदमा पढ्नुहोस् त। 20 अध्यायको 28 पद यहाँ लेखेको रहेछ, यसकारण आफ्नो विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्, जसमाथि उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईहरूलाई अध्यक्ष ठहराउनु भएको छ है। धेरै मान्छेहरू आज यी अन्तिम दिनमा पवित्र आत्माद्वारा अध्यक्ष ठहराइएका नभएर आफ्नो विषयमा पनि होसियार हुँदैनन्
अनि बगालको विषयमा पनि होसियार हुँदैनन्। उनीहरूलाई आफ्नो स्वार्थ सिद्ध भएन भने यसमा छोडिदिन्छन् अनि जग्गा जग्गामा छोडिदिएका पनि छन्। तर परमेश्वर स्वयंले पहिलो कुरा चाहिँ तपाईँ हामीलाई आफ्नै रगतले किन्नु भएको हुनुपर्दो रहेछ है। पहिलो कुरा चाहिँ तपाईँ हामी प्रभु यीशुको रगतले किनिएका छौँ कि छैनौँ, यो रहस्य चाहिँ मय कुरा छ है। उहाँको रगतद्वारा हाम्रो पापहरू धोइएको छ कि छैन, यो चाहिँ रहस्यमय मुख्य कुरा छ। धेरै मानिसहरू यो नभएको कारणले गर्दा पछि गएर धोका खान्छन्, आफ्नै विषयमा होसियार हुन पनि सक्दैनन् अनि बगालको विषयमा त झन् होसियार हुने कुरै भएन। तर यहाँ प्रभुको जो वचन अनुसार चाहिँ के भनिएको छ भनेदेखि आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डली है, उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डली चाहिँ हुनु पर्यो है। कोही मण्डलीको सदस्य भइहाल्छन्, कसैले तिमी आजदेखि हाम्रो मण्डलीको सदस्य भयो भन्छन्, अनि कसैले कुनै मण्डलीलाई के भन्छन् भने यो मेरो मण्डली भन्छन् कसैले, अनि मेरो मण्डली मात्रै भन्दैनन् मेरा भेडाहरू पनि भन्छन् है। मान्छेलाई मेरा भेडाहरू पनि भन्छन्। अनि यस प्रकारको कारण चाहिँ के हो त भन्दाखेरि यो रहस्यमा आइ नसकेको। तर परमेश्वरको कुरा चाहिँ के हो भने प्रकाशित वाक्यमा एउटा वचन पढ्छौँ, प्रकाशको किताब 1 अध्यायको 5 पदमा उहाँले आफ्नै रगतले धोएर आज तपाईँ हामीलाई शुद्ध पारेर ल्याइएको अनुभवमा हुनुपर्छ है। उहाँले आफ्नै रगतमा धोएको चाहिँ हुनुपर्ने रहेछ। र 5 पद पढौँ त। येशू ख्रीष्टबाट जो विश्वासयोग्य साक्षी, मरेकाहरूबाट बहुरेनहरूमा जेठो, पृथ्वीका राजाहरूका शासक हुनुहुन्छ, उहाँलाई नै जसले हामीलाई प्रेम गर्नुभयो, आफ्नै रगतमा हामीलाई हाम्रा पापहरूबाट धुनुभयो। प्रियहरू हो, व्यक्तिगत जीवनमा तपाईँ हामीले आफ्नै विषयमा छाम्नुपर्छ कि म प्रभु यीशुको रगतद्वारा धोइएको एउटा व्यक्ति हुँ, उहाँले आफ्नै रगतद्वारा मलाई धुनुभएको छ भन्ने विषयमा चाहिँ क्लियर हुनुपर्छ पहिलो कुरा। नभए आफ्नो विषयमा होसियार हुने त कुरै आउँदैन, त्यो चाहिँ जगको कुरा हो। जबकि प्रभु यीशु ख्रीष्टको रगतद्वारा म धोइएको छु भन्ने कुरामा चाहिँ निश्चयता भएकै छैन भने अरू कुरा बुझ्न पनि सकिँदैन, र बुझाउन पनि सकिँदैन। यसै कारण तपाईँ हामीले यो पहिलो स्टेपमा चाहिँ प्रभु यीशु ख्रीष्टको रगतद्वारा धोइएको म एउटा परमेश्वरद्वारा मलाई नियुक्त गरेको एउटा राजा र पुजारीको दर्जामा नियुक्त गरेको, तर अहिले चाहिँ म राजा भएको छैन, अहिले चाहिँ म पुजारी भएको छैन। त्यो राजा र पुजारीको दर्जा सनातनको दर्जा हो, अनन्तको दर्जा हो। त्यो अनन्तको दर्जा प्राप्त गर्नको लागि अहिले चाहिँ म तालिम क्षेत्रमा छु यो पृथ्वी तलमा भन्ने कुरामा चाहिँ हामी निश्चित हुनुपर्छ है। यो कुरा चाहिँ खाँटी शिक्षा हो, मुख्य शिक्षा हो। त्यसै कारण आफ्नो बगालको विषयमा र सम्पूर्ण बगालको विषयमा होसियार हुनको लागि अध्यक्षहरूलाई भनिएको छ। तब हामी यस प्रकारले जो अध्यक्षहरू भनिएकाहरू अवस्थामा छौँ, जसले चाहिँ पृथ्वी तलमा साना साना झुन्डहरूलाई चराउनेको जिम्मेवारी पाएका छौँ, एकदमै होसियारी भएर बगालको निम्ति चाहिँ नमुना बन्नुपर्छ भन्ने शिक्षा छ है। परमेश्वरको शिक्षा चाहिँ त्यो छ कि एकदमै होसियारी हुनुपर्ने कुरा छ। यी अन्तिम दिनहरूमा तब हामी होसियारी भएनौँ भने आफ्नै विषयमा आफूले भोग्नुपर्ने, आफूले गर्नुपर्ने कार्य गर्न नसकेको विषयमा हामीभित्र भएको आत्मा चाहिँ प्रहरी हो, अनि यो शरीर चाहिँ उपद्रवी एउटा व्यक्ति हो है। यो व्यक्तिगत जीवनमा भनेको यो कुरा। त्यसैले हामीभित्र भएको आत्माले पहिलो यो शरीरको रखवाली गर्नुपर्छ, यो शरीरलाई नियन्त्रणमा राख्नुपर्छ, यो शरीरलाई बसमा राख्नुपर्छ। रोमी 8 अध्यायको 13 पद हेर्नुहोस् त। रोमी 8 अध्यायको 13 पद यो सधैँ पढिरहेको हो, तरै पनि हामीलाई प्रभुको आत्माले देखाइरहनु भएको छ यो कुरा किन आवश्यक छ भनेर है। रोमी 8 अध्यायको 13 पद। यदि हामी यो आत्मा अनुसार हिँड्यौँ भने हामी जिउँछौँ, तर शरीर अनुसार हिँड्यौँ भने हामी मर्छौँ, त्यहाँनिर बताइएको छ। अनि 1 पदमा पनि पढिदिनुहोस्, दण्डको आज्ञा चाहिँ तिनीहरूलाई छैन। ख्रिस्टियन हुँ भन्दैमा दण्डको आज्ञा छैन भन्न पाइँदैन। त्यहाँनिर 1 पद अनि 13 पद। त्यसकारण अब ख्रिस्ट येशूमा हुनेहरूलाई कुनै दण्डको आज्ञा छैन, जो शरीर अनुसार होइन आत्मा अनुसार हिँड्दछन्।
आत्माले अराएअनुसार हिँड्नेहरूलाई मात्रै दण्डको आज्ञा छैन, तर शरीरले जे मन लाग्यो त्यही गर्ने, तर ख्रीष्टको नाम पनि लिने, ख्रीष्टको नाममा उच्च उच्च प्रचार पनि गर्ने, अनि ख्रीष्टको नाममा जहाँ पाए त्यही स्थानीय मण्डलीहरू पनि खोल्ने, मण्डलीमा पनि वचन शिक्षा पनि प्रचार गर्ने, तर शरीर अनुसार हिँड्ने भयो भने त्यो दण्डको आज्ञाभित्रै छ। त्यसले धेरैलाई दण्डमा पुर्याउँछ, आफू पनि दण्डमा भएर जान्छ। अब 13 पद, अब तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तिमीहरूले आत्माद्वारा शरीरका कामहरू मार्यौ भने तिमीहरू जिउनेछौ। यो चाहिँ आध्यात्मिक जीवनको मूल शिक्षा हो है। यो शिक्षा संसारसँग नमिल्ने शिक्षा होइन है। संसारले त यसलाई चाहिँ सुनेर जानेर थाहा पाए पनि त्यसलाई वास्तै गर्दैन है। आत्मिक कुराको सन्दर्भमा त वास्ता नै गर्दैन संसारले। संसारले त व्यक्तिगत बढी बढाइका कुरा, बढी चढाइका कुरा, खोक्रो प्रशंसाका कुरा मात्रै संसारमा गरिरहेका हुन्छन् है। परमेश्वरलाई पहिलो स्थान दिनुपर्छ। उद्धार पाएका हरेक जनहरूले जहाँ पनि जहिले पनि परमेश्वरद्वारा, परमेश्वरका निम्ति सब कुरा सिर्जिएको हो, उहाँको योजना छ, उहाँको योजनाबद्ध ढङ्गले चाहिँ उहाँले काम यस पृथ्वी तलमा गरिरहनु भएको छ भनेर चाहिँ त्यस कुरामा सहमत भइजानुपर्छ। त अहिले आएर यी दिनहरूमा मानिसहरू आफ्नो विषयमा पनि होसियार छैनन् धेरै सङ्ख्यामा है। हामी आफ्नो विषयमा होसियार भएनौँ भने है, म आफै होसियार हुन सक्दिनँ कति कुराहरूमा, तर यो वचनले मलाई के भन्दैछ, मलाई अहिले भनिरहेको छ कि मैले अब शिक्षाको विषयमा भन्दा पहिले आफ्नो विषयमा होसियार हुनुपर्छ है। शिक्षा दिने कुरामा चाहिँ एकदम अध्ययन गरेर यहाँ त्यहाँका कुराहरू ल्याएर कता हो कता मिठासपूर्ण बनाएर चाहिँ बोल्न त बोलिएला, के त्यो बोलेका कुराहरूले तपाईँ हामीलाई हिम्मत दिएको छ हृदयदेखि नै के यी कुराहरू मेरो जीवनमा एप्लाई भएका छन् भन्ने कुरा चाहिँ भएको छ भने त प्रभुलाई धन्यवाद होस्। छैन भने चाहिँ अब त्यो पनि तपाईँ हामीले एकान्तमा गएर मनन गरेर, अब अहिले मैले यहाँ यसरी बोल्दैछु, मैले आफैले फेरि म एकान्तमा गइकन मैले मनन गर्नुपर्छ। हो त्यो चाहिँ आफ्नो व्यक्तिगत जीवनको विषयमा होसियारीको कुरा हो है, होसियारीको कुरा हो। अनि कसैले धेरै मान्छेहरूले मेरो प्रशंसा गरिरहेका छन् भन्ने कुरा सुन्यो भने तपाईँ हामी डराउनुपर्छ, या डराउनुपर्छ। यहाँ चाहिँ परमेश्वरको महिमा चोरिँदैछ कि क्या हो है, चोरिँदैछ कि क्या हो भनेर चाहिँ तपाईँ हामी डराउनुपर्छ र परमेश्वरमा ग्रहणयोग्य हुन सकिन्छ। धेरैलाई बचाउन सक्ने कुरा चाहिँ त्यो हो। धेरै मान्छेहरूले जो त्यो आफ्नो व्यक्तिगत प्रशंसाको विषयमा सुनेर होसियारी हुँदैनन्, अनि बिस्तारै बिस्तारै घमण्ड बढ्दै जान्छ अनि लड्छन्। अनि धेरैजना लडे पनि उदाहरणहरू थुप्रै भएका छन्। त्यसकारण प्रभुको दासले बहुत ध्यानसँग यसरी यो कुराहरू भन्नुभएको छ यहाँनिर है। उहाँले आफ्नो बुद्धिको द्वारा भन्नुभएको होइन, उहाँलाई रगत र मासुले यो कुराहरू प्रकट गरेको होइन, तर स्वर्गीय पिताले दिनुभएका आत्मिक सल्लाहहरू, आत्मिक शिक्षाहरू चाहिँ यहाँनिर प्रकट गर्नुभएको छ। त्यसकारण तब हामी आफ्नो व्यक्तिगत जीवन कसरी चल्दैछौँ, कसरी हिँड्दैछौँ, एकदमै ठिकसँगले हिँड्नुपर्छ भनेर यहाँ आउनुहोस् त, यो अर्को पत्रीमा पनि यो कुरा बताइएको छ। यो एफिसीको 5 अध्यायमा हामी होसियारीसँग हिँडिरहेका छौँ कि छैनौँ भनेर चाहिँ यहाँनिर चेतावनी दिएको छ है। हामी अलिकति त्यस कुरालाई मनन गरेर हामी अगाडि बढिहाल्छौँ है। एफिसी 5 अध्यायमा दया गरी आउनुहोस् त, यहाँनिर भन्छ प्रेममा, ज्योतिमा र बुद्धिमा हिँड है। अब 5को 1 पद पनि पढिदिनुहोस् त। यो चाहिँ यो पनि प्रभुको दास पावलकै द्वारा लेखिएको हुनाले यहाँ मिल्दोजुल्दै रहेछ। यो पनि 1 पद, यसकारण तिमीहरू प्रिय बालकहरू चाहिँ परमेश्वरका देखासेखी गर्नेहरू हो, प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो हुनका लागि। त्यसैले अब हामीले आउनेवाला पिँढीहरूको लागि हामी चाहिँ एउटा ती पिँढीहरूका अग्रजको रूपमा भएको कारणले गर्दाखेरि आउनेवाला पुस्ताको सम्बन्धमा तब हामीले एकदमै होसियारी साथ एउटा प्रेममा हिँड्नु पर्नेछ। हामीले ख्रीष्टको देखासेखी, प्रिय बालक चाहिँ ख्रीष्टको देखासेखी गर्ने भएर हिँड्यौँ भने हामी पछि आउने व्यक्तिहरूले ख्रीष्टको देखासेखी गर्नेवाला छन् है। त्यसकारण यो पावलले पनि प्रियहरू हो, तिमीहरू मेरा देखासेखी गर्नेहरू हो भनेर धेरै ठाउँमा भन्नुभएको रहेछ है।
उहाँले पढिरहँदैनौ पहिला कोरिन्थी 11 अध्यायको 1 पदमा पनि यो कुरा भन्नुभएको छ है। तिमीहरू ख्रीष्टका देखे के भन्छ त्यो ख्रीष्टका देखासेखी गर्नेहरू हो भन्ने भन्दा पनि त्यहाँ चाहिँ मेरो देखासेखी गर्नेहरू हो भनेर हिम्मतको साथ भन्न सक्नुहुन्छ उहाँले, किनभने उहाँले यो गर्नुभएको थियो है, गर्नुभएको थियो र भन्न सक्नुभयो। अनि दिनानुदिन गर्दै पनि जानुहुन्थ्यो उहाँले म पक्रिसकेको छु भन्ने म चाहन्न, तर म पछिल्लोतिरका कुरालाई बिर्सेर अघिका कुरामा लम्कदै ख्रीष्ट येशूको उच्च बोलावटको पुरस्कारका निम्ति निशानातिर दगुर्छु भन्नुहुन्थ्यो। त्यसैले आज तपाईँ हामी पनि पक्रिसकेका छौँ भन्ने कुरा होइन, तर हामी यहाँ पछिल्लोतिरका कुरा चाहिँ बिर्सिँदै अघिका कुरामा लम्कदै जानुपर्छ। अनि प्रभुदासले अर्को कुरा पनि भन्नुहुन्थ्यो, दिनहुँ मर्दछु, ख्रीष्ट येशूको सम्बन्धमा म गर्वसाथ भन्दछु, म दिनहुँ मर्दछु भनेर भन्नुहुन्थ्यो। के दिनहुँ मर्दछु भनेको के हो? यो चाहिँ शरीरका अभिलाषा, आँखा अभिलाषा, जीवका घमन अन्तर्गतका कुराहरू जसले आत्मालाई चाहिँ विनाशमा हाल्दछन् ती कुराहरूको निम्ति चाहिँ मर्दै जाने हो, तर परमेश्वरका निम्ति चाहिँ जिउँदो हुँदै जाने हो है, नयाँ नयाँ हुँदै जाने हो। यो शिक्षा चाहिँ प्रभुको दास पावलद्वारा प्रकाशित भएको छ। अनि यो चाहिँ प्रभुको शिक्षा हो, प्रभु येशूको शिक्षा हो, यो चाहिँ साँचो शिक्षा हो। त्यसैले यो शिक्षाको विषयमा होसियार हुनु भनेर भनिएको है। शिक्षा दिनु भनेको चाहिँ घन्टौँसम्म चाहिँ यहाँ बाइबलमा भएका कुराहरू लेक्चर गरिरहनु भन्ने कुरा मात्रै होइन है। बाइबलका कुराहरू लेक्चर गरिरहँदा बताइरहँदा त्यस कुराले तपाईँ हामीलाई पनि बिजाउँदै जानुपर्छ, घोज्दै जानुपर्छ। अनि जब एकान्तमा जान्छौँ अनि हामी आफ्नो विषयमा जाँचबुझ गरिकन होसियारी हुनुपर्छ। यो चाहिँ आध्यात्मिक जीवनको सफलताको एउटा व्यवहारिक पाटो हो है, होसियारीको हुनको लागि चाहिँ है, त्यो कुरा चाहिँ रहेछ। अब यो शिक्षा के हो त है? शिक्षाले के गर्छ? एक दुई कुरा हामी हेर्छौँ। यो शिक्षा चाहिँ संसारको जस्तो संसारमा भौतिक कुराहरूको शिक्षा छ, आध्यात्मिक शिक्षा, वैज्ञानिक शिक्षा, भिन्न भिन्नै शिक्षाका पाटोहरू हुन्। तर पहिलो शिक्षा चाहिँ के हो भनेदेखि आध्यात्मिक शिक्षा है। यो ईश्वरीय शिक्षा, आत्मा प्राण शरीर गरेर मानिसलाई सिर्जना गरिएको छ। सिर्जना गर्ने सृष्टिकर्ता चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ। परमेश्वरद्वारा उद्देश्य राखेर सृष्टि गरिएको छ। अनि यो भूमिको माटोबाटोको शरीर छ। भूमिको माटोबाटोको शरीर अन्तमा गएर माटोमै मिल्छ। तर मानिसभित्र भएको यो आध्यात्मिक जीवनको आत्मा जो छ, यो चाहिँ सनातनदेखि सनातनसम्म रहिरहने परमात्मा परमेश्वरबाट पठाइएको आत्मा हो। यो पठाइएको आत्मा चाहिँ पृथ्वी तलमा यात्री परदेशी जस्तै छ। अनि यो फर्केर फेरि परमात्मा कहाँ मिल्न जानुपर्छ भन्ने शिक्षा हो। यो चाहिँ मूल शिक्षा हो। मूल शिक्षाको मूल आधार यति नै कुरा हो। त्यसैले अब यो शिक्षा चाहिँ के रहेछ? एउटा हितोपदेशको किताबमा हेर्नुहोस् त, हितोपदेशको किताबमा हामी एउटा पढ्छौँ 13 अध्यायको 4 पद है। 13 अध्यायको 4 पद कि 4 को 13? 4 को 13 लाई पढ्नुहोस् त। 4 को 13 लाई, 4 को 13 हुन सक्छ। शिक्षालाई बलियो गरी पक्रिराख, उसलाई जान नदेऊ, उसलाई सम्हाल, वही तिम्रो जीवन हो है। शिक्षा र जीवन चाहिँ एउटै कुरा रहेछ है। शिक्षा भनेको चाहिँ हामीलाई यो संसारको भौतिक शिक्षा चाहिँ दोस्रो दर्जामा आउँछ। यो आवश्यक छैन भन्ने कुरा होइन। संसारको जो भौतिक शिक्षा छ, यो भौतिक शिक्षा चाहिँ दोस्रो दर्जाको शिक्षा हो। यो चाहिँ तपाईँ हाम्रो जीवनको शिक्षा हो। यो चाहिँ आध्यात्मिक जीवन, यो चाहिँ हाम्रो एउटा शरीर छ। यो शरीर एउटा राज्य हो है। यो शिक्षालाई बुझिराखौँ। यो शरीर एउटा राज्य हो। अनि यो राज्यमा राजा हुनुपर्छ, ठिकसँगले गाइड गर्ने राजा हुनुपर्छ। राजा नभएको जो मुलुक चाहिँ अथवा शासक नभएको मुलुक चाहिँ के हुन्छ? विनाशमा भएर जान्छ। त्यसैले तपाईँ हाम्रो यो शरीरभित्र राजा हुनुपर्छ, राजा चिन्नुपर्छ। यो चाहिँ मुख्य कुरा हो। त्यो राजा चाहिँ को हुनुहुँदो रहेछ? 4 को 23 पद। अब हितोपदेशमा 4 को 23 पदमा पढ्नुहोस् त। यो राजालाई चिन्नुपर्छ। अनि यो राजाले राज्य गरेको खण्डमा चाहिँ यो शिक्षामा चाहिँ हामी बलियो गरी बनिरहन सक्छौँ। आफ्नो हृदयलाई पुरा यत्नसित सम्हालेर राख, यसैबाट जीवनका धाराहरू निस्कन्छन्। अब
यहाँ चाहिँ के छ भनेदेखि आफ्नो हृदयलाई यत्नसित सम्हालेर राख। यो हृदय नै जीवनको धारा निस्किने मूल रहेछ। यो हृदय नै राज्य रहेछ। यो हृदयले राज्य गर्नुपर्छ। अनि यो हृदयमा चाहिँ जो स्वयं प्रभु आत्मा हुनुहुन्छ, आत्मा नै चाहिँ राजा हुनुपर्छ है। प्रभु को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। परमेश्वर को हुनुहुन्छ? आत्मा हुनुहुन्छ। त्यसैले परमेश्वर नै राजा हुनुपर्छ हाम्रो जीवनको। हाम्रो जीवनलाई गाइड गर्ने, हाम्रो जीवनलाई जो ठिक सुचारू रूपले परिचालन गर्ने परमेश्वर राजा हुनुपर्छ भन्ने शिक्षा हो। मूल शिक्षाको मूल धार चाहिँ यो हो। त्यसै कारणले गर्दा सम्पूर्ण समग्र संसारभर भएका सबै मानिसहरूका निम्ति परमेश्वर राजा हुनुपर्छ है। अनि परमेश्वरको शासन बढ्ती हुनुपर्छ। यो यशायाको किताबमा अघिबाट भविष्यवाणीको तौरमा भएको थियो अनि त्यही पुरा भइरहेको पनि छ। जति पनि आध्यात्मिक जीवनका आध्यात्मिक जो के भन्छ त्यसलाई साधकहरू छन्, साधना गर्नेहरू छन्, आफूलाई परमेश्वरकोमा ग्रहणयोग्य तुल्याउनको लागि चाहिँ आफूलाई परमेश्वरको चरणमा लाने, परमेश्वरसँग चाहिँ प्रार्थनामा गर्ने, परमेश्वरसँग आफ्ना भुलचुक अधर्महरू दिनानुदिन सच्याइ माग्ने, सुधार गरी माग्ने हरेक व्यक्तिहरू छन्। त्यो व्यक्तिहरू चाहिँ परमेश्वरको शासनमा हुन्छन्, परमेश्वरको जुवामुनि हुन्छन्। परमेश्वरको जुवा भिरेका मान्छेहरू हुन्, ईश्वरीय जुवा भिरेका मान्छेहरू हुन्। अनि उनीहरूले चाहिँ परमेश्वरद्वारा शासित भएको हुनाले साँचो शान्ति बढ्ती भइरहेको हुन्छ, बढै गर्छ। यशाया 9 अध्यायको 6 र 7 पदमा यो पुत्रको द्वारा शासन गरिनुपर्छ भनेर त्यहाँनिर बताएको छ। अनि यसलाई धेरै पटक हामीले पढेका छौँ। पढेर हेर्नु एकपल्ट फेरि पनि 6 र 7 पद। किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, शासन उहाँको काँधमाथि हुनेछ। उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। यो प्रभु येशू शान्तिका राजकुमार हुनुहुन्छ। यो प्रभु येशू नै राजा भएर हाम्रो हृदयमा बसेको हुनुपर्दछ। अब त्यहाँबाट पढ्नुहोस् त। दाउदको सिंहासनमाथि, उनको राज्यमाथि, त्यसलाई स्थापित गर्नलाई, न्याय र धार्मिकताद्वारा त्यसलाई सम्हाल्नलाई, अबदेखि उसो अनन्त अनन्तसम्म उहाँको शासनको बढ्तीको शान्तिको अन्त हुने छैन। त्यसैले बुझ्नुभयो प्रियहरू हो, अब हाम्रो एउटा शरीरभित्र आत्माको शासन हुनुपर्छ। सफा कुरा बुझ्नको लागि चाहिँ है, धेरै अरू कुरा बुझिँदैन। आत्माको शासन शरीरमाथि है, यो चाहिँ आध्यात्मिक जीवनको मूल रहस्य हो। त्यसै कारण शिक्षा चाहिँ मूल कुरा यो चाहिँ आत्मिक शिक्षा अथवा आध्यात्मिक शिक्षा चाहिँ शिक्षा हो। अनि यो शिक्षा चाहिँ खाँटी रूपमा बहनुपर्छ। शरीरका थोरै अभिलाषा पूरा गर्नको लागि, खोक्रो प्रशंसाका अभिलाषी बन्नको लागि शैतानले यतापट्टिबाट शरीरलाई उचालेकै हुन्छ। तर आत्माले त्यसलाई इन्कार गर्दै त्यसलाई उच्च कुरा ढालिँदै सबै कुरा ख्रीष्टको आज्ञाकारी बनाउनको लागि हरेक विचारहरूलाई कैद गर्दै जानुपर्छ। यो आध्यात्मिक जीवनको व्यक्तित्वले अभ्यास गरेका कुराहरू नै यहाँनिर भन्नुभएको छ। 2 कोरिन्थी 4 अध्यायको यो चाहिँ लडाइँको मैदान पनि हो। एउटै राज्य भएको हुनाले यो राज्य लिनको लागि शरीर र प्राण, शरीर आत्माको विरोधमा अभिलाषा गर्छ है, आत्मा शरीरको विरोधमा अभिलाषा गर्छ है। त यो युद्ध चाहिँ गलाती 5 अध्यायको 17 पद अनुसार भइरहेको हुन्छ यो लडाइँ। अनि यो लडाइँमा चाहिँ 2 कोरिन्थी 10 अध्यायको 4 पद अनुसार लडाइँका हतियारहरू चाहिँ शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनको लागि चाहिँ परमेश्वरद्वारा सामर्थ्य छन् भनेर भन्नुहुन्छ। 2 कोरिन्थी हो, 2 कोरिन्थी 10 अध्यायको 4 पद। किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्, किल्लाहरू भत्काउनको लागि, किल्लाहरू भनेका चाहिँ शैतानले अनेकौं खराब आदतका किल्लाहरू हाम्रो हृदयमा जमाएको हुन्छ। अनि यसले चाहिँ सधैँभरि आत्माको विरोधमा अभिलाषा गरिरहेको हुन्छ। परमेश्वरद्वाराका हतियारहरू चाहिँ सामर्थ्य छन् जसले किल्लाहरू भत्काइदिन्छन्, दुष्टका किल्लाहरू भत्काइदिन्छन्। दुष्टले अभिलाषा गरेका, इच्छा गरेका खराब कुराहरू, आत्माको विरोधमा
रचिएका सब खराब कुराहरू चाहिँ भत्काइदिन्छ त्यसले अनि पवित्र पवित्र बनाउँदै लैजान्छ। अझै पढ्नुहोस् त। तर्कहरू आफैभित्र उठ्ने कुरा है, यो अरूको कुरालाई तर्कलाई मिच्ने कुरा भनेको होइन। आफैभित्र तर्कहरू उठ्छन् अनि परमेश्वरको ज्ञानको विरोधमा उठ्ने उच्च कुराहरू हुन्छन्। आफूलाई उचाल्ने हरेक उच्च कुराहरू ढालिदिन्छौँ। ख्रिस्टको आज्ञाकारी बनाउनलाई। ख्रिस्टको आज्ञाकारी भनेको ख्रिस्ट कहाँ हुनुहुन्छ भन्दा अघि नै हामीले हेरिसक्यौँ। ख्रिस्ट चाहिँ हामीभित्र हुनुहुन्छ। हामीभित्र भएका आत्मा नै ख्रिस्ट हुनुहुन्छ। अनि ख्रिस्टको आज्ञाकारी भनेको आत्माको आज्ञाकारी बनाउनलाई हरेक विचार के गर्छौँ? कैद गर्छौँ है। हरेक विचारहरूलाई कैद गर्नुहुन्छ। विचार घुमेर लुडेर आइरहेको छ, मनमा विचार आउँछन् है। धेरै सङ्ख्यामा मानिसहरू आज निको हुन्छन्। मानसिक रोगीहरू आज संसारमा धेरै मानसिक रोगीहरू छन्। अनि मानसिक रोगीहरूले आत्मालाई चिनेर आत्माको अधीनतामा भयो भने ती विचारहरूलाई चाहिँ नियन्त्रण गर्न सक्यो भने त्यो शारीरिक रूपमा पनि मानसिक रोगीहरू नियन्त्रण हुन्छन्। त्यसै कारण प्रभु येशू सारा विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ। उहाँको शिक्षा यस्तो अद्भुत शिक्षा छ। यो शिक्षालाई चाहिँ तपाईँ हामीले बडो होसियारी साथ पक्र्नुपर्छ है। अनि बुढेसकालसम्म पनि अन्तिम घडीसम्म पनि परमेश्वरको महिमा गर्दै गर्दै तपाईँ हामी जिउन सकिन्छ। यसको व्यावहारिक पाटोलाई चाहिँ पक्रिनुपर्छ है। यो चाहिँ व्यावहारिक पाटोलाई चाहिँ पक्रिनुपर्छ। शिक्षाको विषयमा भन्नाले चाहिँ हामीले व्यावहारिक पाटोतिर नै ध्यान दियौँ भने बाहिरी रूपमा पनि शिक्षा दिने क्रममा, शिक्षा बाँडचुँड गर्ने क्रममा एउटा प्रभावकारी हुन्छ है। प्रभावकारी भएर आउँछ। होइन भनेदेखि प्रभावकारी चाहिँ हुँदैन। तर चिलाउने कानहरूलाई सन्तुष्टि दिने चाहिँ शिक्षा आउँछै आउँछ, निश्चय नै आउँछ। पहिले प्रभुको दास पावलले यस्तो हुनेछ भनिकन भन्नुभएको थियो। त्यो घटना अहिले भइरहेको छ। अहिले यस्ता प्रकारका शिक्षाहरू त मन पर्दा हुँदैनन्। अहिलेको समय यो हो। आउनुहोस् त तिमोथीको किताबमा। त्यसकारण त्यहाँ पनि एकदम समयमा असमय तयार बस, होसियार बस भनेर भन्नुभएको छ। तिमोथीलाई सम्झाउँदै पावलले यो 2 तिमोथी 4 अध्यायमा आउनुहोस् त। यस्तो समय आउँछ मान्छेहरूले चाहिँ एकदम खाँटी शिक्षाहरू सहँदैनन्। 3 पदमा हो कि कतिमा छ? 4 अध्यायको 3 पदबाट पढौँ त। यस्तो समय आउनेछ जब तिनीहरूले खाँटी शिक्षा सहने छैनन्, चिलाउने कानहरू भएका हुनाले आफ्नै अभिलाषाहरू अनुसार तिनीहरूले आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन्। आफ्नै अभिलाषाहरू अनुसार आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लगाउनेछन्। अहिले यो वर्तमान समयमा यही घटना घटिरहेको छ। यही घटना घटिरहेको छ। तर ती शिक्षा दिने शिक्षकहरू पनि सायद भित्र रूपमा अशान्तिले गडबडीमा परेका होलान्। कति प्रियहरू होलान् त्यस्ता। यहाँहरूलाई पनि यो उचित प्रकारको सल्लाह छ आफ्नै विषयमा चाहिँ होसियार हुनको लागि है। किनभने शिक्षकहरूको थुप्रो लगाउने र शिक्षकहरू, झुटा शिक्षकहरू, यी दुवै यस संसारका मात्रै आशा राख्ने मान्छेहरू हुन्। अनन्तका आशा राख्ने मान्छेहरू होइनन् है। यो कुरा याद गर्नुपर्छ। तपाईहरुलाई खाँटी शिक्षा मन पर्दैन है। यो आत्माद्वारा शरीरका खराब कुराहरू, उद्वेग, इच्छा, लोभ, डाहा, ईर्ष्या, कपट, अभिमानलाई चाहिँ नियन्त्रण गर्ने कुरा मन पर्दैन भनेदेखि चाहिँ हाम्रो अनन्तको आशा कमजोर छ। यो कुरा तपाईँ हामीले आफैले आफूलाई जाँचेर हेर्ने कुरा हो है। मन पर्दैन भने चाहिँ, मन पर्छ भने चाहिँ हाम्रो अनन्तको आशा उज्जवल हुँदै जाँदैछ। यो कुरा जाँचेर हेर्नुपर्छ यो अन्तिम समयहरूमा। त्यसले अब तपाईँ हामीले चाहिँ कसो गर्नुपर्छ त होसियार हुँदै? पढौँ त अलिकति तल। अब तिनीहरूले आफ्ना कानहरू पनि सत्यताबाट फर्काउने छन् र दन्ते कथाहरूतिर लाउने छन्। तर तिमी चाहिँ सबै कुरामा सचेत हौ। दुःख उठाऊ, सुसमाचार प्रचारको काम गर, आफ्नो सेवा पूरा गर। प्रत्येकलाई आफ्नो सेवा दिएको छ। आफ्नो आफ्नो सेवा पूरा गर्नु दिएको छ। अरूको सेवा पूरा गर्नुपर्ने कुरा छैन। कति अरूको विषयमा होसियार हुन्छन्। यस्तो भएन, फलानाले यो गरेन, त्यो गरेन, फलाना ठाउँमा यो भएन, त्यो भएन भनेर कुडकुड गरेकै गनगन गरेकै अरू मान्छेहरूसँग पनि त्यहाँ भएन कुरा बोकुवा भएर तल र माथि हिँडिरहेका हुन्छन् है।
एउटाको कुरा उहाँ गऱ्यो, हाम्रोमा यस्तो छ त्यस्तो छ, एउटालाई लगेर सुनायो त्यसले पनि वास्ता गर्दैन, अर्कोलाई सुनायो त्यसले पनि वास्ता गर्दैन, अनि फेरि आफै थस्किन्छन्, अशान्ति भएर फेरि आफै गडबडीमा पर्छन्। यी सब कुरा नगर्नको लागि परमेश्वरको वचनमा अघिदेखि नै भनिएको छ। कुरा बोकुवा भएर है तल र माथि नहिँडा भन्छ नि है, लेवीको किताबमा हामीले अस्ति पनि भर्खर पढिरहेका थियौँ। वर र पर तल र माथि कुरा बोकुवा भएर हिँड्नु, भित्री जीवनमा चाहिँ आध्यात्मिक जीवनको कुनै शक्ति छैन, परमेश्वरसँग कुनै सम्बन्ध छैन, तर अरूको विषयमा होसियार भएर टिक्का टिप्पणी गरेर फलानाले यसो गर्यो उसले यसो गर्यो भन्ने मान्छेहरूको सङ्ख्या प्रशस्तै छ यो संसारमा। ती प्रियहरूलाई पनि यो चाहिँ अनुरोध छ कि त्यसो नगर्नका लागि परमेश्वरले आह्वान गर्नुभएको छ। त्यसो गरेर तपाईँ शक्तिमा हुनुहुन्न। आध्यात्मिक जीवनको जो शक्ति छ त्यो शक्ति चाहिँ भयङ्कर ठुलो कुरा हो है। यी अन्तिम दिनहरूमा भक्तिको भेष धारण गर्ने मान्छेहरू चाहिँ धेरै हुनेछन् भनेर यहाँ 5 पद तिमोथीको किताबमा दोस्रा तिमोथी 3 अध्यायको 5 पदमा हेर्नुहोस् त, यो अन्तिम समयमा भक्तिको भेष धारण गर्ने मान्छे चाहिँ हुन्छन्, तर त्यसको शक्तिलाई इन्कार गर्छन्। त्यो शक्ति भनेको चाहिँ आध्यात्मिक जीवनको सत्यताको शक्ति हो, पवित्रताको शक्ति हो रहेछ नि। भक्तिको भेष त धारण गर्ने हुनेछन्। कस्ता हुने रहेछन्? 1 पद पनि पढ्नुहोस् त। यी अन्तिम दिनमा कस्तो मान्छेहरूको संख्या बढ्छ यो पनि जानिराख। अन्तिम दिनहरूमा सङ्कष्टपूर्ण समयहरू आउनेछन्, मानिसहरू आफूलाई मात्र प्रेम गर्ने, पैसाका लोभी, सेखीबाज, घमण्डी, निन्दा गर्ने, बाबुआमाका आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक माया नभएका, मेल गर्न नचाहने, झुटा दोष लाउने, आत्मसंयम नभएका, कठोर, असललाई घृणा गर्ने, विश्वासघाती, जिद्दीवाल, घमण्डले फुलिएका, परमेश्वरलाई भन्दा बढो मोज मजालाई प्रेम गर्ने, भक्तिको भेष धारण गर्ने, त्यसको शक्ति इन्कार गर्ने हुनेछन्। हेर्नुहोस्, यस्ताहरूबाट पर बस। यस्तो संख्या ज्यादा छ, तर एउटै मात्र परमेश्वरसँग सम्बन्ध भइरहेको व्यक्ति बनेर हामी हिम्मती व्यक्ति बन्नुपर्छ। प्रियहरू हो, जो कोही जहाँ कहीँ यी कुरामा सहमत हुनुहुन्छ, तपाईँ हामी एकसाथ मिलेर प्रभुसँग प्रार्थना गर्दै सङ्घर्ष गरौँ, ताकि हाम्रो सेवा चाहिँ प्रभु कहाँ ग्रहणयोग्य होस् है, प्रभु कहाँ ग्रहणयोग्य होस्। यो कुरो प्रभुको दास पावलले यस विषयमा अनुरोध गर्नुभएको पनि थियो, अनि हामी पनि यही अनुरोध गर्छौँ। आज हामी आध्यात्मिक जीवनको भित्रीय जीवनको शक्तिका निम्ति सङ्घर्ष गरौँ है, गुटबन्दी गर्दै होइन, संसारमा आफ्नो ग्रुपिजम बनाउनको लागि होइन, तर परमेश्वरसँग एटेच हुनको लागि, परमेश्वरको खाँटी शिक्षामा बनिरहनको लागि चाहिँ परमेश्वरको वचनले हामीलाई आह्वान गर्दछ। यो कुराको सम्बन्धमा जो बनिरहन चाहन्छन् तिनीहरू एक्लै हुन्, सबै मान्छेहरूले त्यागिदिउन्, तर पनि उनीहरू कहिले पनि डराउँदैनन्। यो प्रभुको दास पावललाई सबले छोडिदिए, एक्लै पारे। आउनुहोस् त, त्यहाँनिर उनी एक्लै थिए। तिमोथीको किताबमा यहाँनिर एक्लै थिए, तर प्रभु साथमा हुनुहुन्थ्यो। त्यसैले हिम्मत गर्नुहोस्, साहस गर्नुहोस्। तपाईँ एक्लो अनुभव गर्नु पर्ला। तपाईँले ती ग्रुपिजम गर्नेहरू, गुटबन्दी गर्नेहरू, गनगन गर्नेहरू, तर्क गर्नेहरू को ग्रुपमा परेर हाम्रो अनन्तको आध्यात्मिक जीवनको शक्तिलाई किन गुमाउनुहुन्छ? त्यसो नगर्नुहोस् है, त्यसो नगर्नुहोस्, त्यसो नगरौँ। प्रभुको दास पावल एक्लै थिए, तर प्रभुले कहिले पनि उनलाई छोड्नु भएन। 4 अध्याय दोस्रा तिमोथी 4 अध्यायको 16 पद। एक्लै पर्न सक्छ। यहाँ म पढ्दैछु, मेरो पहिलो प्रतिवादमा कोही मसँग उभिएन, तर सबैले मलाई त्यागिदिए। उनीहरूलाई यसको दोष नलागोस्, तर प्रभु मसँग उभिनुभयो र मलाई बल दिनुभयो र मद्वारा पुरा प्रचार होस् र सबै अन्य जातिहरूले सुनुन् भनेर म सिंहको मुखबाट छुटाएँ है। अझै उहाँले निश्चयता व्यक्त गर्नुहुन्छ 18 पदमा, अनि प्रभुले मलाई हरेक खराब कामबाट छुटाउनु हुनेछ र आफ्नो स्वर्गीय राज्यका निम्ति बचाइराख्नु हुनेछ। उहाँलाई नै युगानुयुग महिमा होस्। आमेन। आमेन। यस कुरामा सहमत हुनुहुन्छ भने आउनुहोस्, यही प्रभुको दासले भनेको कुरालाई हामी पनि मानौँ
अनि हामी पनि एकसाथ मिलेर प्रार्थनामा सङ्घर्ष गरौँ। रोमी 15 अध्यायको 30 पद र 31 पद पढौँ। त्यहाँनिर एउटा खाँटी कुरा बताइएको छ,